ऐतिहासिक महत्व बोकेको माघी प्रभालाई थारू कल्याणकारिणी सभा केन्द्रीय समितिको संयोजनमा 25 वटा थारू सङ्घ संस्थाहरूको संयुक्त आयोजनामा सम्बत 2079 पुष 30 र माघ 1 गते शनिबार आइतबार गरी 2 दिन काठमाडौँको टोली खेलमा थारू राष्ट्रिय माघी महोत्सव 2079 काठमाडौँ भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ। यस महोत्सवले थारू संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई महोत्सवमा सहभागी गराई नेपालको अर्थतन्त्रमा विकास गर्न मद्दत पुर्याउने विश्वास लिएका छौँ। थारू राष्ट्रिय माघी महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि थाकसका केन्द्रीय महामन्त्री प्रेमीलाल चौधरीको संयोजकत्वमा 101 सदस्यीय थारू राष्ट्रिय माघी महोत्सव मूल आयोग समिति गठन गरेको छ। त्यसै गरी उत्पीडनको पीडाबाट उन्मुक्ति खोज्दै आदिवासी भूमिपुत्र थारू र समग्र थरहट तराईवासीहरूको आत्मसम्मान पहिचान समानता न्याय हक र अधिकारको लागि शान्तिपूर्ण रूपले हुँदै आइरहेको थरहट थारवान आन्दोलन करिब 1.5 दशकदेखि बित्दै लागेको छ। यस अवधिमा नेपाल सरकारले थरहट आन्दोलनकर्मीहरूसँग पटक पटक सहमति सम्झौता गरेको छ तर सहमति अनुसार हाम्रा माग मुद्दाहरू सम्बोधन गर्न मानेको छैन। आन्दोलनकै क्रममा 2072 साल टिकापुर घटना पश्चात शान्तिपूर्ण आन्दोलनमा होमेका नेता थरहट राजबन्दीहरूलाई सुनियोजित रूपमा झुट्टा मुद्दा लगाए अदालती प्रक्रियाबाट झनै जटिल बनाउँदै फसाएको अवस्था छ। यसर्थ यस वर्ष पनि थारू माग माघे महापर्वलाई हामीले काठमाडौँ उपत्यका सहित देशव्यापी रूपमा आन्दोलनकै रूपमा मनाउन गइरहेका